नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरुलाई एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर एक झलक, म ज्योत्सनाको साथमा। नारी साहित्यकार एवं पत्रकार बबिता मादेनको इतिहासको घाउचोटबारे लेखिएको गैर आख्यान 1986 बास हराएपछिको लोकार्पण समारोह सिलगढीको ज्ञानज्योति मोड स्थित सुरेन्द्र इन्जिनियरिङ कलेज नजिक सम्पन्न भएको छ। उक्त समारोहमा उपस्थित वरिष्ठ व्यक्तित्व एवं अतिथिहरूको बाहुलीबाट विधिवत रूपमा पुस्तकको लोकार्पण गरिएको छ। सिलगढी नगर निगम चुनाव जति जति नजिकिँदैछ, राजनीतिक दलहरूद्वारा चुनाव प्रचार पनि उति नै तीव्र रूपमा हुँदैछ। यसै क्रममा दार्जिलिङका सांसद राजु विष्ट सिलगढी नगरपालिकाको वार्ड नम्बर 4 बिजेपी प्रत्याशी विवेक सिंह र वार्ड नम्बर 6 प्रत्याशी शकुन्तला मिश्राको निम्ति चुनाव प्रचार गरिरहेका छन्। उक्त प्रचार अभियानमा सिलगढीका विधायक शङ्कर घोषको साथमा पार्टीका अन्य नेताहरूको पनि उपस्थिति रहेको थियो। पश्चिम बङ्गाल सरकारले आरटिपिसिआर जाँचको दर 950 रुपियाँलाई लगभग आधा कम्ती गरेर 500 रुपियाँ गरेको विषयबारे शुक्रबार स्वास्थ्य विभागका एक वरिष्ठ अधिकारीले जानकारी गराएका छन्। देशमा कोरोना संक्रमणको थामिने नाम छैन। शनिबार बढेको मृतकहरूको संख्याले मानिसहरूको मनमा भएको स्थिति सृजना गरेको छ। स्वास्थ्य मन्त्रालय अनुसार देशमा पछिल्लो 24 घण्टामा 2,35,532 नयाँ मामिलाहरू प्रकाशमा आएको छ। बङ्गाल सरकारले राज्यमा स्कुलहरू खोल्ने मिति निर्धारण गर्नको निम्ति कलकत्ता हाइकोर्टसँग 1 हप्ताको समय मागेकोमा स्वीकृति प्राप्त भएको छ। कोरोनाको कारण बन्द भएको स्कुलहरू खोल्नलाई हाइकोर्टमा कयौँ याचिकाहरू पेश गरिएको छ। उक्त विषयमाथि शुक्रबार मुख्य न्यायाधीश प्रकाश श्रीवास्तवको अगुवाईमा रहेको खण्डपीठमा सुनवाई हुनेछ। अलिपुरद्वारको फालाकाटा प्रखण्डको धनीरामपुर ग्राम पञ्चायत 2 तृणमूल सदस्यहरूले पञ्चायत काममा व्यापक भ्रष्टाचार र भाइ भतिजावाद भएको आरोपमा सत्ताधारी दलका निर्वाचित नेताको विरुद्ध अविश्वास प्रस्ताव दर्ता गरेका छन्। उक्त स्थानका प्रधान नितै दासले आफ्नो विरुद्ध केही प्रमाण नभएको भन्दै भाजपाका मानिसहरूलाई सबैलाई भड्काएको बताएका छन्। एक रङ्गारङ कार्यक्रमको साथमा पुल बजार वेलफेयर कपको समापन गरिएको छ। पुल बजार वेलकप एन्ड कन्जर्भेसन सोसाइटीद्वारा आयोजित गरिएको उक्त नगद प्रतियोगितामा लोवर कैजले फुटबल दलले 1 विरुद्ध 2 गर्दै निरपानी फुटबल दललाई पराजित गरी विजयी बनेको छ। उक्त प्रतियोगितामा विजेता दलले 2 लाख सहित पुरस्कार हत्याएका छन् भने उपविजेता दलले 1 लाखमा चित्त बुझाएका छन्। हस् त आजलाई यति नै। भोलि पूर्ण खबर एक झलक लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद। सपनों से भी सुंदर घर हो अपना, PRM मेघराज पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय, जहाँ मौसम खुशनुमा, पहुँच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, डागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप 9735122000। घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर डाइनिंग टेबल, सोफा सेट, वॉल यूनिट, ऑफिस फर्नीचर, लेदर सोफा, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। डेकोर योर ड्रीम्स। सत्यम प्लाजा नियर भक्तिनगर चेक पोस्ट, सेवक रोड, सिलीगुड़ी। फोन 9564130130। BPMI सम्मान के साथ सुनिश्चित रोजगार।